आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्दछौं, विशेष गरी देशको वर्तमान राजनीतिक भन्दा पनि आर्थिक विषयवस्तुमा हामी कुराकानी गर्दछौं। यति बेला आर्थिक कुराहरूले, आर्थिक संकटले गरेर मानिसहरू धमाधम आत्महत्या गर्न थालेका छन्। व्यापारीहरूले अहिले व्यापार व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएका छन्। वित्तीय संस्थाहरू बन्द भइरहेका छन्। यस्तो अवस्था आइरहेको छ। आज यिनै विषयमा हामी विशेष छलफल गर्छौँ। आज हामीसँग छलफल गर्नको निम्ति, विशेष गरी आज हामीसँग यो आर्थिक विषयमा छलफल गर्नको निम्ति युथ कन्सर्न इन्टरनेसनलका अध्यक्षज्यू हुनुहुन्छ, नवीन थापा सर हुनुहुन्छ। उहाँसँग आज हामी यो आर्थिक विषयमा हामी डिटेलमा कुराकानी गर्छौँ। ढिला नगरी मैले उहाँलाई स्वागत गरेँ। नमस्कार सर, स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच। मैले सुरुवातमै भने, अहिले हेर्छौँ भने नेपालको अर्थतन्त्र एकदमै खस्किँदो अवस्थामा छ। ठुला ठुला व्यापारीहरूले आत्महत्या गर्नुपर्ने अवस्था बनेको छ। ठुला ठुला भनिएका सहकारीहरू, वित्तीय संस्थाहरू यति बेला धमाधम बन्द भएका छन्। डिपोजिट गर्नेहरू, सेभिङमा राख पैसा राख्नेहरूले आज पैसा निकाल्न सक्ने अवस्था भएको छैन। यसलाई कुन रूपले लिनु भएको छ? किन यस्तो भइरहेछ? यो त अब कोभिडपछि ग्लोबल क्राइसिस आएको पनि हो, होइन? त्यसपछि के त भन्दाखेरि, विशेष गरी म त्यस्तो भयङ्कर इकोनोमिस्ट त होइन मेरो विषय, तर नर्मल सरसर्ती हामीले अध्ययन गर्दाखेरि के चाल पाउँछौँ त भन्दाखेरि, राज्यमा सबभन्दा, राज्यले सबभन्दा धेरै चिजहरू इम्पोर्ट गरेर पैसा हाम्रो बाहिर गयो। बाहिर गएको अर्थ सबै पैसा जति डिपोजिट भएर राष्ट्र ब्याङ्कमा नै, नेपालको पैसा त, हाम्रो यो म्यानुअल पैसा त पृथ्वीमा कहीँ पनि चल्दैन, होइन? यो पैसा सबै फेरि के अरे स्टक भएर चाहिँ राष्ट्र ब्याङ्कमा थुप्रियो। अब त्यो पैसा लिनको लागि त हामीले, त्यो रिलिज गर्नको लागि त फेरि हामीले वैदेशिक मुद्रा आर्जन गर्नु पऱ्यो नि। त्यो आर्जन गरेर मात्रै बल्ल क्यासको फ्लो हुन्छ। त्यो कारणले गर्दाखेरि कतिपय अब एउटै हाम्रो यो जति पनि एकदमै जगमा टेकेर हेर्दाखेरि यो ट्याक्सेसनको कुराले गर्दाखेरि सबभन्दा ट्याक्स के त भन्दाखेरि, जति पनि व्यवसाय इम्पोर्ट गरिन्छ नि, इम्पोर्ट गरेको सब हाम्रो आर्थिक इम्प्याक्ट नै इम्पोर्टले डिपेन्ड गरिरहेछ। त्यो कारणले गर्दाखेरि इम्पोर्ट गर्ने चिजहरूलाई सही तरिकाले हामीले ट्याक्समा ल्याउन ट्याक्सको दायरामा ल्याउन सक्दैनौँ भने, यो सही आएन भने यहाँको व्यवसायहरूले चाहिँ, व्यापारीहरूले पनि ठिक तरिकाले चाहिँ व्यवसाय गर्न सक्दैनन्। व्यापारीहरूको मात्रै दोष छैन, होइन? राज्यले चाहिँ ट्याक्सको मामलामा स्पेसल तरिकाले चाहिँ इन्टरनेसनल इम्पोर्टिङमा, है, फेरि आन्तरिक रूपमा मैले हस्तक्षेप गर्न चाहदिनँ, इम्पोर्टिङमा राम्रो व्यवस्था गर्न नसकेको कारणले गर्दा यसको सेकेन्ड असर चाहिँ व्यापारीहरूलाई परेको छ। व्यापारीहरूलाई परेको कारणले गर्दाखेरि उनीहरूले बाध्य भएर सबै सामानहरू, म एज अ बिजनेसम्यान भएको कारणले गर्दा पनि उनीहरूले म सबै सामान ट्याक्सै तिरेर ल्याउँछु भनेर भन्न नसक्ने अवस्था छ। त्यसरी त यिनीहरूले यहाँ व्यवसाय नै गर्न सक्दैनन्। व्यवसाय नै गर्न नसकेपछि अब राज्यले अब मनी लाउन्ड्रिङमा जति पनि अब निगरानी गरेको छ, कन्ट्रोल गरेको छ, अनि यसलाई चाहिँ दण्डित गरेको छ, ठिक छ, तर उनीहरू बाध्य भएर के त भन्दाखेरि यो चाहिँ अलि फरक तरिकाले भनौँ न, हुन्डी गरेर पैसा बाहिर पठाएर ल्याउनु पर्ने अवस्था भइसकेपछि उनले व्यवसाय गर्ने मान्छेलाई पैसा कुन चाहिँ देखाउने, कुन चाहिँ नदेखाउने भन्ने विषयमा इन्डिभिजुअल उनीहरूको राइट्समा यो किसिमको इम्प्याक्ट आएको कारणले गर्दाखेरि पैसाको फ्लो बजारमा भएको छैन। यो विषयमा त राज्यले व्यवस्थापन गर्न नसकेको, है? राज्यले के गर्नुपर्छ अबको यो कन्डिसनमा? अब देश यो धरापमा त परिसक्यो, अब धमाधम व्यापारीहरू उ गर्न थालिसके, बैङ्कहरू अब अहिले पैसा नभएर मर्ज हुन थालेका छन्। ठुला ठुला बैङ्कहरू, वित्तीय संस्थाहरू धमाधम दिनका दिन बन्द भइरहेका छन्, भागिरहेका छन्। अब डिपोजिट गर्नेहरूको पैसा फिर्ता दिन नसकेर भागिरहेका छन्। डिपोजिट गराउनेहरू हाम्रो पैसा नउठ्ने हो कि भन्ने त्रासमा छन्। अब सरकारले के गर्नु पऱ्यो तत्कालीन रूपमा? सबैभन्दा पहिला त वित्तीय संस्थाहरूले अलि राम्रो काउन्सिलिङ पनि गर्नु पऱ्यो, होइन? अब अहिले त वित्तीय संस्थाहरू भनेको त कस्तो त भन्दाखेरि, पहिला धेरै पहिला, होइन, 50 वर्ष पहिला चाहिँ साहुहरूले गाउँमा ऋण दियो भने त्यो ब्याज लगाएर थर्काएर, अनि मुखियाहरू एकदमै सामन्ती तरिकाको व्यवहार गर्थ्यो। अहिले सेम त्यो सामन्तीको मोडल चाहिँ ब्याङ्कहरू भएको छ। सबै ब्याङ्कलाई, सबै कर्मचारीलाई दोष मेरो होइन, के त भन्दाखेरि उहाँहरूले के त भन्दाखेरि प्रेसर, होइन, खालि उनीहरूको व्यवसाय हुन त हो, उनीहरूको व्यवसाय कसरी चल्या छ, कसरी तिर्न सक्ने क्षमता बन्छ भन्ने कन्सर्न भन्दा पनि आफ्नो पैसा कसरी उठाउने, होइन, एकदमै गुन्डागर्दी शैली त नभनौँ, तर अलिकति त्यो बोलीहरू पनि, होइन, अब
तर्साउने खालको नत्र लिलामीमा लैदिन्छु भन्ने खालको नत्र सिद्धिन्छौ तिमीहरू भन्ने खालको आफ्नो के उसले कसरी धम्की बोल्ने भाषाहरू अलिकति के त मान्छेलाई अलिकति तर्साउने किसिमको व्यवहार यो किसिमको गर्न हुँदैन काउन्सिलिङ गर्न पर्यो नि अलिकति हैन के वित्तीय संस्थाको कर्मचारीहरूले काउन्सिलिङ गर्नु पैसा नै जनताको जनता नै स्वयं छ जनताले लिएको भने देशै आर्थिक संकटमा भइसकेपछि त अलिकति काउन्सिलिङ गर्न पर्यो दोस्रो कुरा राज्यले इम्पोर्ट गर्नुपर्ने कुरा सबै कुरामा इम्पोर्ट गर्न अलिकति ब्यान गर्नुपर्छ किनभने अहिले राज्यले हैन राष्ट्र बैंकले पनि धेरै के कुरामा इम्पोर्ट नगर्ने भन्ने कुरामा चाहिँ हैन अब यो एउटा रेगुलेसनहरू यो गर्न यो नगर्ने जस्तै यो ब्ल्याक लेभल रक्सी अहिले तुरुन्तै किन्न पाइदैन हैन भन्न खोजेको नितान्त नभई नहुने कुरा त गर्नै पर्यो तर धेरै कुराहरू कटौती गर्न जरुरी छ यो धेरै चाहिदैन हामी एउटा आलु सामान्य खाने मान्छेलाई यो चिप्स नै एउटा मात्र एक्जामपल दिएको है यो कति सयवटा भेराइटीको चिप्स किन चाहियो त्यो पनि लोकल प्रोडक्सनलाई हामीले प्रायोरिटी गर्नौ तर यो इम्पोर्ट गर्ने कुराहरू धेरै कुरा ब्यान गर्न सकेनौँ भने होइन अब फेरि यहाँ आएर पैसा हुनेवालाहरूले पनि होइन आफूले खान सक्दैन अर्काले महँगो खान सक्ने क्षमता भएकोलाई पनि नखा भन्छ ए पैसावाला हुनेहरूले चाहिँ मजाले चाहिँ संसारमा ब्याङ्ककमा होइन अमेरिकामा गएर मजाले खानुहोस् होइन कमसेकम पैसा भएको मान्छेले त अलिकति चाहिँ संयमता अप्नाइदिनु पऱ्यो चार पाँच वर्ष सधैँभरि तपाईँहरूले आफ्नो लग्जरियस आइटम ब्यान भने होइन नि यो जुन कुरा चाहिँदै चाहिँदैन त्यो चाहिँ कमसेकम दस वर्षसम्म हामीले ब्यान त्यो लिस्टिङ गरेर क्या एकैचोटि भने होइन अत्यावश्यक कुरा त गर्नै पर्यो तर केही कुराहरू मैले यसो बजारमा हामीले हेऱ्यो भने लिस्ट गरायो भने कमसेकम 200-300 आइटमहरू त चाहिँदै चाहिँदैन जुन हाम्रो लागि आवश्यकै होइन त्यो कुराबाट अहिले इम्पोर्टमा अलिकति ब्यान गर्यो भने त्यो एउटा चाहिँ सेड्युल बनाएर है फेरि जिन्दगीभरि गर्ने भनेको होइन फेरि अब यो मान्छे आ फेरि यो के सबै रोग लगाउने यस्तो कुरा भनेको होइन नचाहिने कुरा नितान्त आवश्यक कुरा त गर्न पर्यो पर्यो तर नचाहिने कुराहरू चाहिँ यसलाई एकदमै न्यूनीकरण गर्दै राज्यले एउटा राम्रो व्यवस्था बनायो भने हाम्रो इकोनोमी झ्यामै बुम भइहाल्छ अब हाम्रो त के भयो त भन्दा रेमिटबाट धानेको छ बाहिरबाट दाजुभाइ दिदीबहिनीहरूले कमाएको पैसा यहाँ पठाएर हाम्रो देश त्यो अर्थतन्त्र चलेको छ यो पैसा खाद्यान्नमा सबभन्दा बढी जान्छ हाम्रो लत्ता कपडा र खाद्यान्नमा आज पैसा पठाउँछ भोलि एक सेकेन्डमा चाहिँ विदेश जान्छ भाग्छ यहाँ त पैसा रहने नै भएन त्यो लिगल पैसाको कुरा गरेको होइन अब अर्को पैसा के त भन्दा व्यापारीहरू नै आफ्नो अप्ठ्यारोमा परेको कारणले गर्दा जुन किसिमले उनीहरूले पैसा लुकाएर अन्तर्राष्ट्रिय स्तरमा कारोबार गर्नको लागि बाध्य हुन्छन् नि ती पैसाहरूको त फेरि ती पैसाहरूलाई त नियमन गर्न पऱ्यो नि राज्यले ठिक तरिकासँग ट्याक्सेसनमा ल्याउनु पऱ्यो नि र पो व्यापारी चाहिँ सही ट्र्याकमा आउँछ सबै तर्साएर हुँदैन त्यस कारणले गर्दा यो एउटा मात्रै कम्पोनेन्ट छ होइन राज्यले सही व्यवस्था ल्याउनु पऱ्यो ट्याक्सेसनमा उसले पनि इम्पोर्ट गर्नुपर्ने कुराहरू एकदमै अत्यावश्यक बाहेक अरूलाई अलिकति कम गराइदिनु पऱ्यो होइन त्यसपछि यहाँ एग्रिकल्चरमा हाम्रो के रिसोर्सेस छ त एग्रिकल्चर हो अनि त्यसपछि जङ्गल हो त्यसपछि वाटर रिसोर्सेस हो त्यसपछि माइनिङ हो योभन्दा त अरू छैन त्यसपछि अर्को पनि छ नि अर्को पनि के त भन्दा यति विद्वान हाम्रो देशमा दाजुभाइ दिदीबहिनीहरू छन् टेक्नोलोजीमा अलिकति आइटी बेस्ड कलेज युनिभर्सिटीहरू एकदम फ्रीमा खोल्नुपर्छ त्यो पैसा तिरेर आइटी पढ्न सकिँदैन जसको बुद्धि छ उसले पैसा छैन आइटी पढ्न नसक्ने होइन जसको बुद्धि छैन उसले चाहिँ जबरजस्ती विषय पढाएर भएन नि त्यस कारणले गर्दाखेरि गभर्मेन्ट राज्यले चाहिँ टोटल्ली पैसा आइटीमा फ्री पढ्न पाउने गरी जब त्यो मेन पावर एकदमै एउटा आइटीमा दक्ष जनशक्ति उत्पादन हुन्छ त्यसपछि त हामी त संसारमा अहिले अमेरिकामा पनि सबभन्दा विश्वमा इन्डिया भारतबाट धेरै आइटी पढ्ने स्टुडेन्टहरू चाहिँ अमेरिकाको लागि काम गर्छ नि विश्व बजारमा काम गर्न सक्ने एउटा ठुलो संसार र ठुलो इकोनोमी अर्को अर्थतन्त्र चाहिँ आइटी छ यो आइटीलाई चाहिँ निशुल्क रूपमा पढ्न पाउने राज्यले व्यवस्था गर्यो भने हाम्रो राष्ट्र बुम भइहाल्छ आर्थिक रूपमा अब यो जुन अहिले विभिन्न किसिमका व्यवसायहरू डुबिरहेका छन् र डुब्ने डर र त्रासमा जनताहरू छन् तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ बिजनेसम्यान हुनुहुन्छ विश्लेषक हुनुहुन्छ तपाईँको विश्लेषणमा अब तत्कालै कुन कुन व्यवसायहरू चाहिँ धाराशायी बन्दैछन् तपाईँको विश्लेषणमा विभिन्न व्यक्तिहरूले विशेष गरी यो इन्सुरेन्स कम्पनीहरू यस्तो कुराहरू डुब्ने कुराहरू गरिराखेका छन् तपाईँले के देख्नु भएको छ के व्यवसायहरू चाहिँ अब धाराशायी बन्दैछन् होइन इन्सुरेन्स कम्पनीहरू त कसरी डुब्छ र होइन अब वित्तीय मेन कुरा के त भन्दाखेरि राज्यले अब दुर्गा प्रसाई दाई पनि बोलिरहनु भएको छ उहाँको सबै मुभमेन्टमा त म सहमत छैन अनि कति कुराहरू मेरो विमति छ उहाँले एउटा उठाएको सब्जेक्ट वित्तीय क्षेत्रमा जति पनि ब्याङ्कहरूले वित्तीय क्षेत्रले यो ब्याज अलिकति मिनिमाइज गर्नुपर्छ भन्ने कुरामा म पूर्ण सहमत छु
यो पृथ्वीमा यति स्वर्ग ब्याज कहीं पनि छैन हाम्रो देशमै हो शेयर होल्डरहरु यति लुज गर्न हुन्न आफ्नो पैसा हैन तर रातारात यति धेरै धनी हुनै पर्छ भन्ने ग्यारेन्टी हुनै पर्ने जरुरी पनि त छैन बिस्तारै धनी भए हुन्छ नि वित्तीय क्षेत्रका लगानीकर्ताहरु त्यो कारणले गर्दाखेरि अहिले हामीले यो त्यो भनेर भन्न सकिदैन संयम भएर एकदमै होसियारी पूर्वक हामीले एकदमै प्लान गरेर हैन प्लान गरेर आफूसँग भएको रिसोर्स जति छ त्यो चीजलाई चाहिँ सही तरिकाले चाहिँ प्रयोग गर्दै गयौ भने हाम्रो इकोनोमी उड्छ नउठ्ने भन्ने कुरा होइन आम व्यवसायीहरु बचतकर्ताहरु र आम नेपाली जनता अब के कुरामा संयमित हुन आवश्यकता छ आफ्नो पैसा बचाउनको निम्ति नेपाललाई धनी बनाउनको निम्ति विश्व बैंकमा थन्किएको पैसालाई नेपालमा फिर्ता ल्याउनको निम्ति व्यवसायी जनता र बचतकर्ताहरु कसरी संयमित भएर त्यसलाई फिर्ता ल्याउन सक्छन् तपाईले बताउनु पर्यो अब यो त एकदमै एकदमै ठूलो विषय पर्यो हैन हामीले एउटा सब्जेक्ट वाइज जान्नु पर्ने विषय हो अब हामीले सबै क्षेत्रमा जसले राष्ट्रियता भनेर भाषण गर्दै हिँड्छ नि जसले राष्ट्रवाद भनेर विभिन्न किसिमको दर्शनहरुको व्याख्या गर्दै हिँड्छ जसले राष्ट्रको लागि भनेर आज मरि मटेर बसेछ जसले चाहिँ बलिदान दिन पर्यो भनेर जुन प्रचार गरेर आफूलाई जीवनभरि त्यसमा समाहित गरेछ बुझ्न के पर्यो त भन्दाखेरि कमसेकम आफूले सही तरिकाले व्यक्तिले आफ्नो रिसोर्सेसलाई राज्यमा राज्यलाई इम्पावर हुने किसिमको चीजमा आफ्नो जीवन पद्धतिलाई ढाल्न सक्यो भने अटोमेटिकली राष्ट्रवाद भइहाल्छ यो हैन भाषा नै गरेर राष्ट्रवाद हुने भनेको हरेक नागरिकले चाहिँ आफ्नो जीवन पद्धतिलाई राष्ट्रलाई इम्पावर हुने विदेशी सामानहरूलाई निरुत्साहित गर्ने र आफ्नो मनीलाई चाहिँ सामूहिक तरिकाले चाहिँ एउटा उत्पादन क्षेत्रमा लगाउन सक्यौं भने अटोमेटिकली हामी आर्थिक रूपमा सम्पन्न हुन्छौं त्यो कारणले गर्दाखेरि मेरो यही नै जोड छ खासमा हजुर यति बेला हाम्रो देशको अर्थतन्त्रसँग सम्बन्धित जिम्मेवार व्यक्तिहरूले पनि यति बेला हेर्दै हुनुहुन्छ उहाँ लगायत आम दर्शक श्रोतालाई तपाईले आजको कार्यक्रमबाट के सन्देश दिनुहुन्छ एकदमै धेरै कुराहरु तपाईले बुझ्नु भएको छ जान्नु भएको छ तपाईको लामो करियरको अनुभवले धेरै कुरा तपाईलाई सिकाएको छ त्यो हामी जान्दछौं आज तपाईले अर्थनीतिसँग जोडिएका व्यक्तिहरु र आम दर्शकलाई के भन्नुहुन्छ मैले विशेष आग्रह गर्न चाहन्छु नेपालको ब्युरोक्रेट्स हैन जति पनि कर्मचारी हुनुहुन्छ कर्मचारी मा नै यो राष्ट्रको भविष्य गाँसिएको छ पोलिटिसियनहरुलाई मात्र दोष छैन पोलिटिसियनहरु एउटा मुभमेन्टबाट एउटा रिभोल्युसनको लागि आइराको हुन्छ उनीहरुमा आफू कसरी टिक्ने राज्य टिकाउने भन्दा पनि आफू आफ्नो पार्टी आफ्नो कार्यकर्ता र आफ्नो कुरा मात्रै राम्रो आफ्नो कुरालाई कसरी टिकाएर राज गर्ने भन्ने माइन्डसेटमा मात्रै उहाँहरु हुनुहुन्छ अनि यो कुराले उहाँहरुको सब्जेक्ट नै अर्कै छ तर ब्युरोक्रेट्सहरु अलिकति बाठो भइदियो भने एकदम स्मार्ट भइदियो भने एकदमै उनीहरुले यो राष्ट्रलाई इम्पावर गर्नको लागि जति पनि कमजोरीहरु जे कमजोरीहरु छन् हटाएर सही तरिकाले चाहिँ राज्यको बजेट राज्यले नियन्त्रण गर्ने लगानी गर्ने र कन्ट्रोल गर्ने क्षेत्रमा र अनुदान दिने क्षेत्रमा र राज्यको प्रत्यक्ष लगानी हुने क्षेत्रमा उहाँहरु अति होसियारीपूर्वक स्मार्ट तरिकाले काम गर्यो भने जहाँसम्म मलाई लाग्छ कर्मचारीले राज्य उठाउन सक्छ यो त मैले कर्मचारीमै यसको श्रेय पनि भर पनि राष्ट्रियताको मापदण्ड पनि सबै कुरा यसको चाहिँ रेखा नै कर्मचारीमा भर पर्छ यो त्यसकारण हामीले कर्मचारीलाई दोषै लगाएर पनि हुँदैन जे जति तरिकाले गर्दै आउनु भएको थियो उहाँले गरिरहनु भएको छ तर अब तपाईहरुलाई चाहिएको केही छ भने कर्मचारीहरुले चाहिँ खुलेर कुरा गर्न पर्यो हैन केरे राज्यले तपाईहरुलाई नपढाएको नलगेको था केरे ट्रेनिङमा नलगेको राष्ट्र कुन होला र हैन सबै एकदमै इक्विप्ड व्यवस्थित विद्वान भएर आउनु भएको छ राज्यले त्यो खर्च पनि गरेको छ तपाईहरुले सेवा पनि दिनु भएको तर तपाईहरु एकदमै एकदमै स्मार्ट भएर तपाईहरुलाई त्यो च्यालेन्जिङ पनि त्यतिकै छ चुनौती पनि त्यतिकै छ पोलिटिकल प्रेसर पनि त्यतिकै होला म त पोलिटिकल ब्युरोक्रेट्समा छैन त्यो कारणले गर्दा त्यो प्रेसरबाट अलग रहेर तपाईको माइन्डलाई यस्तो रिभोल्युसनाइज गर्न पर्यो कि रिसोर्सेसलाई पैसालाई कसरी सही
व्यक्तिको हातमा पुर्याएर त्यो त्यो चाहिँ एकदमै ट्रान्सफर्मेसनमा आउँछ भन्ने कुरा तपाईहरुले भिजनमा क्लियर पार्नुभयो भने हामी चाहिँ उठ्न सक्छौ सबै निराश भयो भने कसरी उठ्छ संसारमा चाहिँ सबै अप्टिमिस्टिक भएर उठाउने कुरा हो त्यो कारणले हुन सक्छ त्यो कारण मैले अनुरोध सबै कुरा हेर्दाखेरि नि मैले कसैलाई पनि दोष दिदिन तर ब्युरोक्रेट्स एकदमै होसियारी भएर रिसोर्सेसलाई प्रयोग गर्दिनु पर्यो त्यही मात्र मेरो आग्रह छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच अन्तमा हामीलाई हेर्नु हुने तपाई तमाम तमाम दर्शकलाई पनि धन्यवाद कस्तो लागेको छ आजको कार्यक्रम जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनु होला साथै आज हामीलाई बसेर यो कार्यक्रम गर्ने ठाउँ प्रोभाइड गर्नु हुने एम्बियन्स लन्च साडुबाडुलाई पनि हृदयदेखि धन्यवाद आउने दिनमा फेरि पनि भेटघाट गर्नेछौँ नयाँ विषयवस्तुको साथमा आजको लागि भने म सुमन श्रेष्ठ लगायत हाम्रो मिडियाको सम्पूर्ण टिमलाई इन्टायर टिमलाई बिदा दिनुहोस् नमस्कार